बिहे भएको छ महिनापछि तक्मे बुढाले गरे पत्नीको सार्वजनिक। तक्मे बुढाको उपनामले लोकप्रिय अभिनेता विल्सन विक्रम राईले विवाह गरेको छ महिनापछि मात्र आफ्नी श्रीमती सार्वजनिक गरेका छन्। गत फागुनमै विवाह गरे पनि विल्सनले भदौको तेस्रो सातामा आएर आफ्नो विवाह भएको औपचारिक घोषणा गरेको खबर साप्ताहिकले छापेको छ। विल्सनले विवाह गरेको कुरा लुकाउनु पर्ने कारण समेत स्पष्ट पारेका छन्। राईका अनुसार उनले आफ्नो विवाहको कुरा लुकाउन चाहेका थिएनन्, तर दुलै पक्षले विभिन्न कारणले विवाहको कुरा सार्वजनिक गर्न नचाहेपछि उनीहरूले विवाहलाई लुकाए जस्तो भएको हो। झापाकी सरिना लामासँग विल्सनले परम्परागत विवाह गरेका हुन्। उनीहरू स्कुलदेखिका सहपाठी हुन्। झापामा सरिनाले भुटानी शरणार्थी समर्थी सम्बन्धी संयुक्त राष्ट्र सङ्घको एउटा प्रोजेक्टमा काम गरिरहेकी छिन्। जेसुकी होस्, तक्मे बुढा उल्सन विक्रम राई र सरिना लामालाई वैवाहिक जीवन सफल रहो सफलताको शुभकामना गर्दछौँ। हस्। बिहे भएको छ महिनापछि तक्मे बुढाले गरे पत्नीको सार्वजनिक। तक्मे बुढाको उपनामले लोकप्रिय अभिनेता विल्सन विक्रम राईले विवाह गरेको छ महिनापछि मात्र आफ्नी श्रीमती सार्वजनिक गरेका छन्। गत फागुनमै विवाह गरे पनि विल्सनले भदौको तेस्रो सातामा आएर आफ्नो विवाह भएको औपचारिक घोषणा गरेको खबर साप्ताहिकले छापेको छ। विल्सनले विवाह गरेको कुरा लुकाउनु पर्ने कारण समेत स्पष्ट पारेका छन्। राईका अनुसार उनले आफ्नो विवाहको कुरा लुकाउन चाहेका थिएनन्, तर दुलै पक्षले विभिन्न कारणले विवाहको कुरा सार्वजनिक गर्न नचाहेपछि उनीहरूले विवाहलाई लुकाए जस्तो भएको हो। झापाकी सरिना लामासँग विल्सनले परम्परागत विवाह गरेका हुन्। उनीहरू स्कुलदेखिका सहपाठी हुन्। झापामा सरिनाले भुटानी शरणार्थी समर्थी सम्बन्धी संयुक्त राष्ट्र सङ्घको एउटा प्रोजेक्टमा काम गरिरहेकी छिन्। जेसुकी होस्, तक्मे बुढा विल्सन विक्रम राई र सरिना लामालाई वैवाहिक जीवन सफल रहो सफलताको शुभकामना गर्दछौँ। हस्।